हामी सबै यहाँ नेपालमा प्रजातन्त्रलाई बचाउनको लागि यहाँ एकीकृत भएको मलाई पूरा विश्वास छ। 2007 साल भन्दा अगाडि नेपालमा राणा शासन थियो। 104 वर्षसम्म राणा शासन पछि नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो। प्रजातन्त्र प्राप्ति हुन हामी सक्यौँ। 2046 साल, 2036 साल, 2046 साल, 63 सालमा क्रमिक रूपमा नेपालमा आन्दोलनहरू हुँदै गए। ती सबै आन्दोलन एउटै कारणको लागि थियो, त्यो हो नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि। नेपालमा कुनै पनि आन्दोलन भएन, वामपन्थी या कम्युनिस्ट राज्य ल्याउनको लागि। र नेपालको इतिहासमा एउटा आन्दोलन छैन जो नेपाली कम्युनिस्टहरूले गरे। जहिले पनि नेपाली कङ्ग्रेस र प्रजातन्त्रवादीहरूको ढाडमा टेकेर मात्रै आन्दोलन गर्नमा आए उनीहरू, किनभने वामपन्थी शक्तिले कहिले पनि प्रजातन्त्रमा विश्वास गर्दैन। साम्यवादले जहिले पनि एकतन्त्रवाद र प्रतिगामी तत्त्वसँग मात्र मिल्ने चाहनाले कहिले पनि आन्दोलन नगरेको तथ्य छ। हेर्नुहोस्, आज हाम्रो अगाडि एउटा ठुलो चुनौती आएको छ। त्यो चुनौतीलाई हामीहरूले यस लोकतान्त्रिक गठबन्धनले चुनावको माध्यम मार्फत नेपाललाई पूर्ण तवरले प्रजातान्त्रिक देश बनाउनको लागि हामी होमिएका छौँ। हेर्नुहोस्, अघि मैले भने नेपालमा भएका हर आन्दोलनमा धेरै शहीदहरू भए। हाम्रो अगाडि भीम नारायण शहीदको छोरा पनि हाम्रो अगाडि हुनुहुन्छ। उहाँले भनिसक्नुभयो उहाँको बुवाको दृष्टिकोण के थियो भनेर। आज हामीले हाम्रो छातीमा हात राखेर स्वस्ति बेला आएको छ सपना शहीदहरूको सपनालाई साकार पार्ने कि उहाँहरूलाई उहाँ बस्ने। हामी सबैको एउटै लक्ष्य छ कि नेपाललाई प्रजातान्त्रिक राष्ट्र बनाउनको लागि। त्यसैले गर्दाखेरि हामीहरू एकजुट भएर अहिले यो चुनौती जुन आएको छ त्यसलाई अवसरको रूपमा परिणत गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य बनाउनको लागि एकजुट हुनको लागि म आह्वान गर्दछु। यदि हामीले गल्ती गरेर यो देशमा कम्युनिस्ट राज्य सञ्चालन गर्नको लागि मद्दत दियौँ भने ती वीर शहीदहरूले हामीलाई धिकार्नेछन् र उनीहरूको परिवारले हामीलाई सराप्नेछन्। हेर्नुहोस्, उहाँहरूको परिवारले भन्नुहुन्छ हामीले हाम्रो बाउ किन गुमायौँ, हाम्रो दाजु किन गुमायौँ, हाम्रो दिदी बहिनी किन गुमायौँ भनेर। त्यसको जवाब हामीसँग हुन सक्दैन। त्यतिखेर हामी लाचार भएर बस्नुपर्छ। त्यसैले गर्दाखेरि अहिलेको बेलामा सही निर्णय लिएर नयाँ युगको ढोका खोल्नको लागि हामी सबैमा त्यो अभिभावना आइपरेको छ। हेर्नुहोस्, मैले पनि अलिअलि यो कम्युनिजमको बारेमा मलाई पढेको छु, हेर्नुहोस्, देखेको पनि छु। यहाँ पूर्व वक्ता साथी जो नेकपा एमाले छोडेर नेपालमा पहिचान सहितको संहिताको लागि लोकतन्त्रको लागि अहिले सङ्घीय समाजवादी पार्टीमा आउनुभएको छ, उहाँले केही व्याख्या गरिसक्नु भएको छ। म तपाईँलाई 2-3 वटा मूलभूत कुरा सुनाउन चाहन्छु। हेर्नुहोस्, 21औं शताब्दीमा कम्युनिजम र कम्युनिस्ट भनेको डेट एक्सपायर औषधि हो। हेर्नुहोस्, यो एकछिन खायो भने निको हुन्छ
तर यसले अन्तन्त गर्दा गर तपाईलाई हामी बाहेक अरु के पनि फाइदा गर्दैन। त्यसैले गर्दाखेरि आज संसारमा 100 वटा कम्युनिस्ट राज्यबाट 5 वटा राज्य मात्रै कम्युनिस्ट राज्य छन्। त्यो किन हो भने 21 औं शताब्दीमा जनताहरूले आफ्नो मौलिक हक अधिकार खोजे, राष्ट्र राष्ट्रसँगको पहिचान र उनीहरू निकासित हुन चाहेन निर्दोष। त्यसैले गर्दाखेरि भूलले पनि हामीले त्यो डेट एक्सपायर औषधि नखाइदिउँ, त्यसलाई फुत्त झ्यालबाट बाहिर फालिदिउँ हेर्नुहोस्। यो मेरो तपाईँहरूलाई अनुरोध हो। दोस्रो कुरा, कम्युनिस्ट शासनमा हिजो मात्रै मैले चिनको राष्ट्रपतिको एउटा सन्देश मैले पढ्न पाएँ। त्यसमा के भनिएको छ भने कडाइका साथ कम्युनिस्ट राज्यहरूमा र कम्युनिस्टहरूले र त्यो दिशालाई त्यसको समर्थन गर्नेहरूले कहिले पनि निजी सम्पत्ति राख्न पाइँदैन भनेको छ। हेर्नुहोस्, यदि तपाईँहरूले कम्युनिस्ट राज्यलाई उत्थान गर्नुभयो र समर्थन गरेर नेपाल कम्युनिस्ट राज्य भयो भने तपाईँहरूको सबैको सम्पत्तिहरूमाथि राष्ट्रियकरण हुने हुन्छ। हेर्नुहोस्, यो कम्युनिज्मको यथार्थ हो। मैले भावुक भएर तपाईँहरूलाई भनेको होइन। हेर्नुहोस्, त्यति मात्र होइन, आज जुन किसिमले हामी यहाँ खुल्ला तपाईँहरूले भाषण गरिरहेका छौँ, कुरा सुनिरहेका छौँ, त्यो माथि सबै प्रतिबन्ध हुन्छ। हेर्नुहोस्, माओवादीको जनयुद्धको बेला तपाईँले देखिसक्नु भएको थियो, गाउँघरमा अरू सहरहरूमा पनि 2-3 जना हिँड्न सक्दैनथे। घरमा भेला गरेको बेला यहाँ राजनीति भयो या के भयो भनेर दुःख पाएको पनि तपाईँहरूलाई थाहा छ। त्यो पनि कम्युनिज्मको अर्को लक्ष्य हो। हेर्नुहोस्, कि भोट स्वतन्त्रतामाथि प्रतिबन्ध लाउने। तेस्रो, तपाईँहरूको छोराछोरीहरूले आफूले चाहेको शिक्षा पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि यो कम्युनिज्म भनेको पिजरामा थुनिएको सुगा हो। हेर्नुहोस्, मालिकले खान दिन्छ, पानी पनि दिन्छ, तर उसले जे सिकायो त्यो बाहेकको केही पनि बोल्न सक्दैन। उही गोपी कृष्णको भनौँ या राम भनौँ भन्ने सिकाउँछ बिहान बेलुका, त्यो बाहेक त्यो सुगाले केही पनि बोल्न सक्दैन। यदि हामी त्यस्तो किसिममा बसेर पिजडाको सुगाबाट बस्ने हो भने मलाई केही भन्नु छैन। हेर्नुहोस्, तर मलाई पक्का थाहा छ हामी सबै यहाँ शहीदको सपना साकार पारेर नेपाललाई एउटा प्रजातान्त्रिक देश बनाउनको लागि एकजुट भएको हुनाले हामीले सुगाबाट बस्ने होइन कि स्वतन्त्रका साथ हामी सम्मानित नेपाली नागरिक हुनुपर्छ भन्ने मेरो तपाईँहरूलाई अनुरोध छ। हेर्नुहोस्, लोकतन्त्रमा भोट स्वतन्त्रता हुन्छ, खुला अर्थनीतिमा हामी अघि बढ्न सक्छौँ। हेर्नुहोस्, हामी भुल नगरौँ। तपाईँले कुनै दिन हामीले भुल गरेर त्यो निर्णय लियौँ भने तपाईँले कुनै दिन सोच्नु होला, त्यो सूर्यबहादुर थापाको छोरा सुनिलले यो कुरा हामीलाई समयमै बताएको थियो भनेर, तर त्यतिखेर धेरै ढिलो हुनसक्छ। यहाँ विकासका कुरा आए, एमाले जहिले पनि यहाँ थापाहरूले केही पनि गरेन भनेर भने। हेर्नुहोस्, अब गर्यो या गरेन भन्ने कुरा इतिहासले बोल्छ, तस्बिरहरूले बोल्छ, मैले के भन्नु छैन। यहाँ धरान धनकुटा सडक, भेडे टार राजा रानी 6 नम्बर सडक, पाखरीवास लेकुवाको सडक, बिजुलीहरू, खाने पानीका प्रबन्धहरू, म एमालेको साथीलाई सोध्न चाहन्छु त्यो कसले बनायो भनेर। अभिलेख छन् ती सबै कार्यहरू सूर्यबहादुर थापाले बनाएको भनेर। हेर्नुहोस्, म एमालेको साथीलाई चुनौती पनि दिन चाहन्छु। हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि हो क्यारे, यही धनकुटा बजारमा
पानी को हाहाकार थियो। मान्छेले प्यास मेटाउनको लागि तल को खोलाहरूबाट गाग्रीको गाग्री पानी ल्याउँदाखेरि उहाँहरू किन टुल्लेर बस्नु भएको, किन पानी खोल्न सक्नु भएन धनकुटा बजारका वासीहरूलाई भनेर म उहाँहरूलाई सोध्न चाहन्छु। र आज ठुल्ठुलो कुरा विकास भएन भनेर विकासको मापदण्ड हुँदैन, यो क्रमिक रूपले हुने हो। हेर्नुहोस् म उहाँहरूलाई अर्को प्रश्न सोध्न चाहन्छु, उहाँहरूले यहाँ धनकुटाको लागि के गर्नु हो? कम्युनिस्ट शासनमा एमाले नेपालको 46 सालपछिको 32 वर्षमा 4 वटा प्रधानमन्त्री र 25 वर्ष राज्य गरे। त्यो बखत धनकुटालाई उहाँहरूले कति किलोमिटर सडक थप्नुभयो, कतिवटा स्कुल बनाउनु भयो, कतिवटा खाने पानी योजना ल्याउनु भयो भनेर म सोध्न चाहन्छु। यदि मैले गल्ती बोलेको भए म आफ्नो शब्दहरू फिर्ता लिन्छु, नभए उहाँहरू विकास प्रेमी होइन। किनभने अरुण 3 जलविद्युत 2048 सालमा आउन आँटेको जलविद्युत रोक्ने उहाँहरू नै हो, त्यसको साक्षी यहाँ रकमजी नै हुनुहुन्छ। हेर्नुहोस् तर त्यो प्रोजेक्ट रोकिएकोले नेपाल 30 वर्ष पछाडि पर्यो, नेपाल अन्धकार भयो, केटाकेटीहरूले टुकेर लालटिनको भरमा पढ्नु पर्यो, कल कारखानाहरू बन्द भए नयाँ आउने त कुरै छोडिदिनुहोस्। ती कारणले गर्दाखेरि 40 लाख नेपाली युवाहरू आज विदेशमा गएर काम गर्नु परिरहेको छ, गएका युवाको घरहरू लतालिङ्ग भएका छन्, सामाजिक कुकृतिहरू आएको छ। त्यो सबैको जिम्मेवारी एमाले पार्टीले लिनुपर्छ भन्ने म थोक्पा गर्दछु। हेर्नुहोस् आज तपाईँ हेर्नुहोस् एमालेका वरिष्ठ नेताहरूले जल विद्युत योजनाहरू चलाएका छन्, हस्पिटलहरू चलाएको छन्, डाक्टर केसीको मान्यता र भूख हडताल पनि त्यही एउटा हस्पिटल जुन मान्यता विपरीत चलाएको एमाले कारणले गर्दाखेरि उहाँले 10 औँ पटक भने त अनसन बस्नु पर्यो, 13 औँ पटक अनसन बस्नु पर्यो।